मैले 2019मा परमेश्वरको आखरी दिनहरूको कामलाई स्वीकारेँ। पछि मैले उहाँका धेरै वचनहरू पढेँ। ती पढ्दा निकै आनन्द आयो। यस्तो अनुभव त मैले कहिल्यै गरेकी थिइनँ। मैले सङ्गतिबाट के सिकेँ भने हामीले जीवित रहुन्जेलसम्म विश्वास गर्नु, परमेश्वरका वचनहरू पढ्नु र सृष्टि गरिएको प्राणीको कर्तव्य निभाउनुपर्छ। हो। र मेरो बुवाले मेरो विश्वासको विरोध गर्ने र मसँग धेरै रिसाउने भए पनि म भेलाहरूमा गइरहन्थेँ, किनकि परमेश्वरका वचनहरूलाई बुझ्ने एकमात्र तरिका त्यही थियो। ठीक हो। परमेश्वरका वचन पढ्नु पहिले मेरो जीवन रित्तो थियो। वचनले नै मलाई पूर्णता र जीवनको दिशा प्रदान गरेको थियो। मेरो लागि भेला र उहाँहरूको वचन पढ्नु महत्त्वपूर्ण छ। वास्तवमै हो। परमेश्वरका वचनद्वारा सत्यता प्राप्त हुन्छ। साँचो कुरा हो त। तर चाँडै मैले एक परीक्षाको सामना गरेँ। मेरो छिमेकीले सेल्स क्लर्कको काम गर्न अनुरोध गरिन् र मैले दिनमा 500 रुपियाँ कमाउन सक्छु भनेर बताइन्। मैले काम पाउनेमा उनी निश्चित थिइन्। मलाई राम्रो कमाइन्छ भन्ने लाग्यो। त्यो रकमले चाहेका कुराहरू किन्नलाई र परिवारलाई सहयोग गर्न सक्थेँ। तर त्यति बेला मैले त्यो काम गर्दा भेलाहरूमा सहभागी हुन सक्दैनथेँ। त्यही पनि मलाई निकै पैसा चाहिएको थियो र त्यो मौका गुमाउन मन थिएन। अन्त्यमा मैले त्यो काम गर्नका लागि सहमति गरेँ। मैले 1 महिनाको करार हस्ताक्षर गरेँ, किनकि त्यसपछि म भेलाहरूमा सहभागी हुन र काम गर्दा पनि भेलामा जानेछु भनी सोचेको थिएँ। तर पनि मैले सोचे जस्तो भएन। सोचे जस्तो भेलामा जान गाह्रो भयो। के भयो? काममा मैले फोन प्रयोग गर्न पाउँदैनथेँ र 6-9 बजी निस्किन पाउँदैनथेँ। कामबाट घर फर्किँदा म अत्यन्त नै थकित भएकी हुन्थेँ। म केही गर्न सक्दैनथेँ। साँचो हो। समयमा घर नपुग्दा मलाई भेलामा जान धेरै ढिला हुन्थ्यो। बिस्तारै मलाई परमेश्वरबाट टाढा भएको जस्तो अनि डर र असहजताको अनुभव हुन थाल्यो। खै किन मलाई सधैँ निकै नरमाइलो लाग्थ्यो। म बाहिर त मुस्कुराउँथेँ, तर भित्र कता कता दुखिरहेको हुन्थ्यो। मलाई मेरो जीवनको सबै ज्योति हराए जस्तो लाग्थ्यो। कहिलेकाहीँ अन्धकार महसुस हुन्थ्यो र म एक्लै रुन थाल्थेँ। साँच्चै भेलाहरूमा जान मन लाग्थ्यो। कोही पनि ग्राहक नहुँदा मलाई याद भएका परमेश्वरका वचनहरू नोटबुकमा लेख्थेँ र समय हुँदा पढ्थेँ। उहाँको मार्गदर्शन अनुभव गर्न सक्थेँ मैले। र मेरो सम्झौता पत्रमा बाँकी रहेको दिनहरू गन्दै बस्थेँ र फेरि भेलाहरूमा जान सुरु गर्न चाहन्थेँ। हो त। एक दिन मैले फेसबुक चलाउँदै गर्दा एकजना भाइले परमेश्वरका वचनहरू पठाए। म पढ्छु है त। हुन्छ। एक पछि अर्को प्रकोपहरू आइपर्नेछन्। सबै ठाउँमा विपद आउनेछ। महामारी, अनिकाल, बाढी, खडेरी र भूकम्प आउनेछन्। यी प्रकोपहरू 1 वा 2 ठाउँमा मात्र घट्ने छैनन्, न त यी 1 वा 2 दिनमा नै सकिनेछन्। यी प्रकोपहरू झन फैलनेछन् र धेरै नै गम्भीर बन्दै जानेछन्। त्यो बेला विभिन्न कीटजन्य महामारीहरू आउनेछन् र नरभक्षी घटनाहरू जताततै देखिनेछन्। सबै राष्ट्र र मानिसहरूमाथि यो मेरो न्याय हो। मलाई प्रेम गर्ने र आफूलाई इन्कार गर्ने प्रति मेरो कृपा व्यक्त हुनेछ र दुष्टको दण्ड भनेको नै मेरो धार्मिकताको प्रमाण हो र अझ मेरो क्रोधको साँची हो। जब विपद आउँछ, मेरो विरोध गर्नेहरू भोकमारी र महामारीले पीडित हुँदै रुनेछन्। दुष्टता गरेर पनि वर्षौंदेखि मलाई पछ्याएकाहरू आफ्नो पापबाट उम्कने छैनन्। तिनीहरू विगतका लाखौं वर्षमा बिरलै देखिएको विपत्तिमा पर्नेछन् र डरमा बाँच्नेछन्। मेरा निष्ठावान अनुयायीहरूले आनन्द गर्दै मेरो शक्तिको प्रशंसा गर्नेछन् र उनीहरूले सन्तुष्टि प्राप्त गर्नेछन् र मैले मानव जातिलाई कहिले नदिएको हर्षमा बाँच्नेछन्। म मानिसको असल कार्यलाई महत्त्व दिन्छु र दुष्कर्मलाई तिरस्कार। मानव जातिलाई नेतृत्व गर्न सुरु गरेदेखि नै मेरो जस्तै सोच भएका मानिसका समूह पाउने आशा गर्दै आएको छु।
तर त्यस्तो सोच नभएकाहरूलाई पनि म कहिल्यै बिर्सिन्न। उनीहरूलाई म सधैँ घृणा गर्दछु। उनीहरूमाथि प्रतिशोध ल्याउने मौकाको पर्खाइमा छु र त्यो देख्दा मलाई आनन्द आउँछ। अब अन्ततः मेरो दिन आएको छ र अब मैले धेरै पर्खनु पर्ने छैन। आमेन। आमेन। मैले परमेश्वरका वचनहरू सही भएको अनुभव गरेँ। मैले उहाँका वचन पुरा भएको देख्न सक्थेँ। संसारभरि धेरैभन्दा धेरै विपत्तिहरू आइरहेका थिए, जस्तै ज्वालामुखी, आँधीबेहरी, भूकम्प र महामारी। सबैतिर त्यस्तै थियो। मलाई थाहा छ। तर पैसाका लागि म परमेश्वरबाट टाढा गएँ। विपत्तिमा रक्षा नगर्नुहुने र मेरो जीवन गुमाउने डर लागेको थियो। त्यसैले मैले प्रार्थना गरेँ, हे परमेश्वर, मैले पैसालाई रोजेकोमा मलाई माफ गर्नुहोस्। तपाईँको इच्छा विरुद्ध गएकोमा पश्चाताप गर्न चाहन्छु। मैले आफूलाई पश्चाताप गर्न ढिलो भइसकेको छैन। म अझै पनि बेलाहरूमा जान सक्थेँ। म जागिर सकेर कर्तव्य लिने दिनको प्रतीक्षामा थिएँ। सोही वर्षको डिसेम्बर 15मा म अत्यन्तै चिन्तित भएँ। किन हो, तर ममा डरको भावना पैदा भएको थियो। मलाई त्यो स्टोर छोडेर घर जान मन लाग्यो। त्यहाँ काम गर्न मन लागेन। अनि एक सहकर्मी र म शौचालय गयौँ। केही बेरपछि स्टोरमा फर्केर आइरहेको बेला जमिन अचानक हल्लिन थाल्यो। भूकम्प? हजुर। मैले स्टोर बाहिर मानिसहरू दौडिरहेको देखेँ। कतिजना आत्तिएका थिए। जताततै पसलको सामानहरू खसिरहेका थिए। हो। भाग्यले बाहिर निस्किने ढोका छेउमै भएकोले हामी भवनदेखि तुरुन्तै बाहिर निस्क्यौँ। मलाई त म कोक्रोमा हल्लिरहेको जस्तो लाग्यो। सुरक्षित स्थल भेट्टाउन गाह्रो थियो। यो सबै कुराबारे फर्केर सोच्दा यो आउनु पहिले म स्टोरबाट निस्केर बाथरुम गएकी थिएँ र धेरै मानिस भित्रै भएकाले हामीले केही बेर बाहिरै पर्खिनु पर्यो। म भित्र जाने बित्तिकै भूकम्प सुरु भएको थियो। म ठ्याक्कै ढोका छेउमा थिएँ। त्यसैले परमेश्वरको सुरक्षाले म खतरादेखि बचेँ। अवश्य नै। म अत्यन्तै प्रभावित भएँ। म बाँचेकोले होइन, बरु परमेश्वर मेरो साथ रहनुभएकोले हो। मैले उहाँको प्रेम देखेँ। उहाँले मलाई भयानक भूकम्पबाट बचाउनु भयो। मैले परमेश्वरलाई हृदयदेखि नै पुकारेँ, सर्वशक्तिमान परमेश्वर, मलाई बचाउनु भएकोमा धन्यवाद। बाहिर मेरो मनमा कुराहरू खेलिरहेका थिए। मैले केही रकम कमाए पनि मलाई निकै खिन्न र व्याकुल अनुभव भइरहेको थियो। पैसा त्यति महत्त्वपूर्ण छैन। जब भूकम्प आउँछ पैसा केही काम लाग्दैन। सही कुरा। सही कुरा। त्यो बेला परमेश्वरको मुक्ति पाउनु नै महत्त्वपूर्ण कुरा हो। मलाई घर गएर भेलामा जान मन लाग्यो। मलाई परमेश्वरले कसरी विपत्तिबाट जोगाउनु भयो र मैले कसरी उहाँको प्रेम र कार्यलाई देखेँ भनेर सबैलाई भन्न मन लाग्यो। गवाई दिन मन लाग्यो। हो त। त्यो दिन म घर फर्कदा मैले धेरै नै सोचेँ, म परमेश्वरबाट टाढा भए पनि उहाँले मलाई किन रक्षा गर्नुभयो। मैले मण्डलीको एपमा सर्वशक्तिमान परमेश्वरका वचनको एक खण्ड देखेँ। म पढ्छु है त। हुन्छ। परमेश्वरको प्रेम व्यवहारिक छ। परमेश्वरको अनुग्रहद्वारा मानिस एकपछि अर्को विपत्तिबाट बच्छ र परमेश्वरले बारम्बार मानिसको कमजोरी सहनुहुन्छ। परमेश्वरको न्याय र सजायद्वारा मानिसहरूले मानव जातिको भ्रष्टता र शैतानी सार थाहा पाउँदै जानेछन्। उहाँको देनले उहाँले दिने अन्तर्दृष्टि र अगुवाई सबै मानव जातिलाई झनै बढी सत्यताको सार बुझ्ने र हरेक मानिसहरूलाई के कुराको खाँचो छ, तिनीहरूले कुन बाटो हिँड्नुपर्छ, तिनीहरू के को लागि जिउँछन् र उनीहरूको जीवनको मूल्य, उनीहरूको जीवनको अर्थ र अगाडि कसरी बढ्ने तरिकाबारे बुझाउँछ। परमेश्वरको यी कुराहरूलाई उहाँको मूल उद्देश्यबाट अलग्याउन सकिँदैन। त्यसो भए यो उद्देश्य के हो? मानिसमा कार्य गर्न परमेश्वरले किन यी विधिहरू अपनाउनुहुन्छ? उहाँले के परिणाम पाउन चाहनुहुन्छ? अर्थात् उहाँले मानिसमा के देख्न, ऊबाट के प्राप्त गर्न चाहनुहुन्छ? मानिसको हृदय पुनर्जीवित हुन सकोस् भन्ने नै परमेश्वरले हेर्न चाहनुहुन्छ।
मानिसमा काम गर्न प्रयोग गर्नुहुने यी विधिहरू मानिसको हृदयलाई र आत्मालाई बिउजाउनका लागि र ऊ कहाँबाट आएको हो, कसले मानिसलाई अगुवाई र भरणपोषण गरी आजसम्म जिउन दिनुभएको भन्ने बुझाउन गरिएको अटुट प्रयास हुन्। ती मानिसलाई सृष्टिकर्ता को हो, उसले कसलाई आराधना गर्नुपर्छ, ऊ कुन मार्गमा हिँड्दा ठिक हुन्छ र मानिस कसरी परमेश्वर सामु आउनुपर्छ भन्ने बुझ्न अनि मानिसले परमेश्वरको हृदयलाई बुझ्न सकोस् अनि मानिसको मुक्तिको काममा रहेको ठुलो वास्ता र विचारलाई बुझ्नको निम्ति मानिसको हृदयलाई पुनर्जीवित पार्ने माध्यम हुन्। आमेन। जब मानिसको हृदय पुनर्जीवित हुन्छ, तिनीहरू उपरान्त नीचता र भ्रष्टतामा जिउन चाहँदैनन्, बरु परमेश्वरलाई सन्तुष्ट पार्न सत्यताको खोजी गर्न चाहन्छन्। जब मानिसको हृदय बिउजिन्छ, तिनीहरूले आफैलाई शैतानबाट अलग्याउन सक्छन्। त्यसपछि उसलाई शैतानले हानि गर्ने, नियन्त्रण गर्ने वा मूर्ख तुल्याउने छैन। बरु परमेश्वरलाई सन्तुष्ट पार्न सक्रिय भई उहाँको काम र वचनमा सहकार्य गर्छन् अनि उहाँको डर मानी दुष्टताबाट टाढा बस्छन् र परमेश्वरको कार्यको मूल उद्देश्य नै यही हो। आमेन। आमेन। यसले मेरो मन अत्यन्तै छोयो। मैले परमेश्वरको प्रेम र कृपालाई देख्न सकेँ। मैले भौतिक सुखको लागि बेलाहरू र कर्तव्य त्यागेकोले परमेश्वरले मलाई बचाउनुहुन्न भन्ने सोचेकी थिएँ, तर मलाई पन्छाउनुको सट्टा उहाँले मलाई त्यस भूकम्पमा रक्षा गर्नुभयो। मैले पैसाको लोभ गर्न छोडेको, उहाँ कहाँ फर्केर गएको, सत्यताको खोजी गरेको र कर्तव्य पुरा गरेको उहाँ चाहनुहुन्थ्यो। मैले आफूलाई भाग्यमानी ठाने। मैले त्यो मौकालाई कदर गर्नुपर्थ्यो। मैले पश्चाताप गर्नुपर्थ्यो र सृष्टि गरिएको प्राणीको कर्तव्य पुरा गर्नुपर्थ्यो। धन्यवाद परमेश्वर। तपाईले फेरि कुनै कर्तव्य लिनुभयो? हजुर, डिसेम्बरमा करार सकिएपछि मेरो समय र शक्ति मेरो कर्तव्यमा नै समर्पित गर्न थाले। समस्याहरूको सामना गर्दा मलाई अलि कमजोर अनुभव हुन्थ्यो र कहिलेकाहीँ निकै थकाइ लाग्थ्यो, तर म सधैँ परमेश्वरले मलाई कसरी भूकम्पबाट सुरक्षा गर्नुभयो भन्ने सोच्थेँ। जति धेरै कठिनाइहरूको सामना गरे पनि मैले कठिन परिश्रम गरेर परमेश्वरको ऋण तिर्न सक्नुपर्थ्यो। विपत्तिहरूबाट मुक्त हुने र असल गन्तव्य पाउने तरिका त्यही नै हो लाग्यो। त्यसपछि मैले बिरामीको माध्यमबाट आशिष पाउने मेरो मनसाय खुलासा भयो भन्ने गवाही हेरेँ। यो एकजना पुरानो विश्वासीको भिडियो थियो जसले धेरै कुरा त्यागेर कठिन परिश्रम गरेका थिए। बिरामी भइन्जेल कर्तव्य पुरा गरे। तिनी हताश बने र परमेश्वरलाई दोष दिए। तिनले धेरै कुरा त्यागेकोले बिरामी नहुनु पर्थ्यो लागेको थियो र परमेश्वरबाट आशिष नपाएको कुरा बुझेको थिएनन्। उहाँका वचनहरू पढेपछि तिनीहरूले थाहा पाए कि तिनले सत्यताको खोजी र उहाँको आज्ञा पालन गर्नका लागि नभई आशिषित हुन आफ्नो कर्तव्य पुरा गरिरहेका थिए। तिनको अनुभवले मलाई देखायो कि मेरो कर्तव्य पछिका मनसायहरू पनि कलङ्कित हुन सक्छन्, किनकि मैले सधैँ परमेश्वरले मलाई बचाउनुहोस् भनिरहेको हुन्थेँ। मलाई मैले पनि परमेश्वरसँग सम्झौता गरिरहेको छु कि भन्ने डर लाग्यो। त्यो रात मैले मनमा नै सोधेँ, मेरो कर्तव्य परमेश्वरलाई सन्तुष्ट पार्ने कि उहाँको अनुग्रह पाउने हो। भूकम्पमा महसुस गरेको सुरक्षाको बारेमा, त्यसपछि अनुभव गरेको त्रासको बारेमा विचार गरेँ। म भविष्यमा विपत्तिमा पर्ने डर भयो। त्यसैले कर्तव्य सकेर फर्किने मेरो इच्छा परमेश्वरले मलाई बचाउनुहोस् भन्ने मात्रै थियो। मसँग पनि भिडियोका पात्रका जस्तै मनसाय थिए। तिनी रोगबाट र म भूकम्पबाट गुज्रेकी थिएँ। मेरा बलिदानहरू परमेश्वरमा समर्पित हुन र पार्न होइन, तर विपत्तिमा उहाँको सुरक्षा पाउनको लागि मात्रै थिए, ताकि उहाँको राज्यमा प्रवेश गर्न सकौँ। म त्यो रात निराश भएकी थिएँ। मैले उहाँका आशिष पाउन मात्र आफ्नो कर्तव्य गरिरहेको कुरा स्वीकार्न सकिनँ। मलाई यसमा साँचो हुने धेरै चाहना भयो, तर वास्तवमा मेरो विश्वास आफ्नै फाइदाको लागि थियो। ममा श्रद्धाभाव थिएन र मैले परमेश्वरलाई सृष्टिकर्ता ठानेकी थिइनँ।
साँचो हो। पछि यसमा मैले केही सत्यताहरू खोजी गरेँ र परमेश्वरको वचनको खण्ड भेटेँ। म पढ्छु है त। हुन्छ। पेज 1101। मेरा कार्यहरू समुद्र किनारका बालुवाका कणहरूभन्दा धेरै छन् र मेरो बुद्धि सोलोमनका सबै छोराहरूभन्दा अधिक छ। त्यही पनि मानिसहरूले मलाई थोरै मात्र महत्त्व भएको वैद्यको र मानिसको अज्ञात शिक्षकको रूपमा मात्र ठान्छन्। धेरैले मैले तिनीहरूलाई निको पार्छु भनेर मात्रै ममा विश्वास गर्छन्। धेरैले मैले शक्ति प्रयोग गरेर तिनीहरूको शरीरबाट अशुद्ध आत्मा निकाल्न सक्छु भनेर, अनि धेरैले शान्ति प्राप्त गर्न सकौँ भनेर मात्रै ममा विश्वास गर्छन्। धेरैले मबाट धेरै भौतिक सम्पत्तिहरू माग्नका लागि मात्रै ममा विश्वास गरिरहेका हुन्छन्। धेरैले यो जीवन शान्तिमा बिताउन र आउने संसारमा सुरक्षित हुनलाई मात्रै ममा विश्वास गर्छन्। धेरैले नर्कबाट बच्न, स्वर्गको आशिष पाउन ममा विश्वास गर्छन्। धेरैले अस्थायी सुखको लागि मात्रै विश्वास गर्छन्, त्यही पनि आउने संसारको केही कुरा खोज्दैनन्। जब मैले मेरो क्रोध मानिसमाथि खनाएँ र उसँग रहेको सबै आनन्द र शान्ति खोसेँ, मानिस सशङ्कित भए। मैले मानिसलाई नर्कको कष्ट दिएर उसलाई दिएको स्वर्गको आशिष फिर्ता लिँदा मानिसको लाज रिस बन्यो। मानिसले निको हुन मलाई पुकार्दा मैले ध्यान दिइनँ र उप्रति घृणा महसुस गरेँ। मानिसले दुष्ट औषधि र टुनामनाको लागि मलाई त्याग्यो। मानिसले मबाट मागेको सबै थोक मैले खोसेपछि तिनीहरू कुनै निशाना बिना नै हराए। यसैले म धेरै अनुग्रह दिन्छु र पाउने कुरा धेरै भएकोले मानिसले ममा विश्वास गर्छ भनी म भन्छु। आमेन। आमेन। यी वचनहरूले मेरो स्थिति दर्शाए। मेरो विश्वास उहाँको अनुग्रहमा रमाउन, विपत्तिमा सुरक्षा पाउन मात्रै थियो। भूकम्प पश्चात मैले सबै लोभ लालच त्यागिदिएर मेरो कर्तव्यमा फर्केँ। तर जति नै कठिन परिश्रम गरे पनि मैले विपत्तिबाट बस्न मात्रै खोजिरहेकी थिएँ। मैले परमेश्वरबाट आशिष पाउन कर्तव्यको सहारा लिएकी थिएँ। मैले लाभका लागि परमेश्वरसँग सम्झौता गरिरहेकी थिएँ। मेरा स्वार्थी मनसायहरू देख्दा म लज्जित भएँ र ग्लानीको महसुस भयो। मैले प्रार्थना गरेँ, हे परमेश्वर, म अत्यन्तै भ्रष्ट छु। मैले तपाईँसँग लेनदेन गरिरहेकी छु, छल गरिरहेकी छु। मेरो भ्रष्टता प्रकट गरेर आफूलाई छिनाइदिनु भएकोमा म कृतज्ञ छु। म स्वार्थको लागि कर्तव्य गर्ने छैन, तपाईँलाई खुसी तुल्याउन चाहन्छु। धन्यवाद परमेश्वर। पछि मलाई मेरो खोजीमा गल्ती भेट्टाउन मद्दत गर्ने एक सिस्टरले परमेश्वरका वचनहरूको एक खण्ड पठाइन्। हामी भिडियो हेरौँ है त। राम्रो। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, परमेश्वर माथिको आफ्नो विश्वासमा तिमीहरू अहिले कुन मार्गमा हिँडिरहेका छौ? यदि त पत्रुसले जसरी जीवन, आफै बारेको बुझाइ र परमेश्वर बारेको ज्ञान खोजी गर्दैनस् भने त पत्रुसको मार्गमा हिँडिरहेको छैनस्। आजभोलि धेरैजसो मानिसहरू यस्तै प्रकारको अवस्थामा छन्। आशिषहरू प्राप्त गर्नको लागि मैले आफूलाई परमेश्वरमा समर्पित गर्नुपर्दछ र उहाँको निम्ति मूल्य चुकाउनु पर्छ। आशिषहरू प्राप्त गर्नका लागि मैले सबै कुरा परमेश्वरको लागि त्याग्नुपर्छ। मैले उहाँले मलाई सुम्पनु भएको काम पूरा गर्नुपर्छ र मेरो कर्तव्य राम्रोसँग पूरा गर्नुपर्दछ। यसमाथि आशिषहरू पाउने अभिप्रायको प्रभुत्व हुन्छ, जुन परमेश्वरबाट इनाम र मुकुट प्राप्त गर्ने उद्देश्यले आफूलाई पूर्ण रूपमा अर्पण गर्नुको एउटा उदाहरण हो। त्यस्ता मानिसहरूको हृदयमा सत्यता हुँदैन र निश्चय उनीहरूको बुझाइमा सिद्धान्तका केही शब्द मात्र समावेश हुन्छन्, जसलाई उनीहरूले जहाँ गए पनि देखाउँछन्। उनीहरूको मार्ग पावलको मार्ग हो।
त्यस्ता मानिसहरूको विश्वास भनेको निरन्तर परिश्रम गर्ने कार्य हो र तिनीहरूले आफ्नो हृदयको गहिराईमा के सोचेका हुन्छन् भने उनीहरूले जति धेरै परिश्रम गर्छन् त्यसले परमेश्वरप्रतिको उनीहरूको वफादारीतालाई त्यत्तिकै प्रमाणित गर्छ। उनीहरूले जति धेरै परिश्रम गर्छन् उनीहरू त्यति नै बढी परमेश्वरद्वारा मुकुट प्राप्त गर्ने योग्यका हुनेछन् र उनीहरूले पाउने आशिषहरू त्यति नै ठूला हुनेछन्। उनीहरूलाई के लाग्छ भने यदि उनीहरूले कष्ट भोग्न, प्रचार गर्न र ख्रीष्टको लागि ज्यान दिन सके भने, यदि उनीहरूले आफ्नै जीवन बलिदान दिन सके भने र यदि परमेश्वरले आफूलाई सुम्पनु भएका सबै जिम्मेवारीहरू उनीहरूले पूरा गर्न सके भने उनीहरू परमेश्वरद्वारा सबैभन्दा बढी आशीषित हुने मानिसहरू मध्येमा पर्नेछन् र उनीहरूले मुकुटहरू पाउने निश्चित हुनेछ। पावलले यही कल्पना गरेका थिए र तिनले यही कुरा खोजेका थिए। तिनले हिँडेको मार्ग ठिक यही थियो र यस्तै विचारहरूको मार्गदर्शनमा तिनले परमेश्वरको सेवा गर्ने काम गरे। के त्यस्ता विचार र उद्देश्यहरू शैतानी स्वभावबाट उत्पन्न हुँदैनन् र? सबै भ्रष्ट मानव आफ्नै लागि जिउँछन्, अरूको होइन। आफ्नो दुनो सोझ्याउनु पर्छ। मानव प्रकृतिको सार यही हो। मानिसहरूले आफ्नै खातिर परमेश्वरमा विश्वास गर्छन्। जब तिनीहरूले उहाँको लागि विभिन्न कुराहरू त्याग्छन् र आफैलाई परमेश्वरमा समर्पित गर्छन्, यो आशीषित हुनको लागि हुन्छ र जब तिनीहरू उहाँप्रति वफादार हुन्छन्, यो इनाम प्राप्त गर्नको लागि हुन्छ। सारांशमा भन्दा यो सबै आशीषित हुने, इनाम प्राप्त गर्ने र स्वर्गको राज्यमा प्रवेश गर्ने उद्देश्यले गरिन्छ। समाजमा मानिसहरूले आफ्नै फाइदाको लागि काम गर्छन् र परमेश्वरको घरमा तिनीहरू आशीषहरू प्राप्त गर्नको लागि कर्तव्य निर्वाह गर्छन्। आशीषहरू प्राप्त गर्नको खातिर मात्रै मानिसहरूले सबै कुरा त्याग्न र धेरै कठिनाई भोग्न सक्छन्। मान्छेको शैतानी प्रकृतिको यो भन्दा राम्रो कुनै प्रमाण छैन। आमेन। आमेन। परमेश्वरका वचनहरूबाट मैले धेरैले उहाँको लागि मूल्य चुकाउन सबै त्याग गर्न सक्छन्, तर तिनीहरू आशिष पाउन मात्र चाहन्छन् भन्ने सिके। तिनीहरू पौल जस्तै हुन्। पौलले धेरै कष्ट भोगे, सुसमाचार प्रचार गर्न धेरै यात्रा गरे, तर तिनले त्यो काम र प्रयासलाई आशीर्वादसँग साट्न चाहन्थे। ठिक भन्नुभयो। तिनले धेरै काम गरेपछि यसो भनेका थिए, मैले असल लडाई लडेको छु, मैले मेरो यात्रा पुरा गरेको छु, मैले विश्वासलाई कायम राखेको छु, अब मेरो लागि धार्मिकताको मुकुट राखिएको छ। पौलका हरेक कामहरू लेनदेनमुखी थिए। यी सबै आशिष, इनाम र मुकुटका लागि मात्रै थिए। तिनले परमेश्वरका वचनहरूको वास्तविकतामा प्रवेश गर्ने गर्दैनथे। त्यसैले तिनको स्वभाव परिवर्तन नै भएन। सुसमाचारद्वारा धेरैलाई विश्वासमा ल्याए पनि परमेश्वरले कहिले तिनलाई अनुमोदन दिनु भएन। हो त। आफ्नो बारेमा सोच्दा म पौल रहेछु भन्ने थाहा भयो। मैले मेरो जागिर छोडेँ र मैले मेरो समय र शक्ति मेरो कर्तव्यमा लाउन थालेँ। मेरा व्यस्त दिनहरूमा एक छाक मात्रै खान्थेँ, तर त्यो सत्यताको खोजी गर्न वा परमेश्वरलाई सन्तुष्ट पार्न होइन, उहाँद्वारा आशिषित हुन थियो। मैले आफूलाई चिन्न वा भ्रष्टतालाई समाधान गर्न खोजिरहेकी थिइनँ, तर मेरो काम देखेर मलाई बचाउनुहोस् भन्ने मात्रै चाहन्थेँ, ताकि म उहाँको राज्यमा प्रवेश गर्न सकूँ। म शैतानद्वारा कति भ्रष्ट भएछु, कति स्वार्थी रहेछु र मैले गरेको सबै कुरा स्वार्थ रहेछ। परमेश्वरप्रति मेरो भक्ति वा साँचो प्रेम थिएन, मैले आफैलाई मात्रै प्रेम गर्थेँ। यो सब देख्दा म निकै व्याकुल भएँ। यसो भनेर प्रार्थना गरेँ, हे परमेश्वर, मेरो कर्तव्यमा रहेका गलत मनसाय परिवर्तन गराइदिनुहोस्।
म आफ्नो लागि नभएर तपाईँको अनुसार कर्तव्य पुरा गर्न चाहन्छु। हो त। हो। धन्यवाद परमेश्वर। पछि मैले परमेश्वरका वचनहरूको अर्को खण्ड पढेँ जसले मेरो मन छोयो। म पढ्न चाहन्छु। हुन्छ। परमेश्वरका वचनले भन्छन्, म तिमीहरूप्रति समर्पित भएँ र मसँग अरू विकल्प थिएन। त्यही पनि तिमीहरू दुष्ट अभिप्राय राख्छौ र अधोमनका छौ। तिमीहरूको दायित्वको हद एउटै मात्र कार्य त्यही नै हो। के त्यस्तो होइन र? तिमीहरूले सृष्टित प्राणीको रूपमा कर्तव्य पुरा गर्न असफल भयो भन्ने थाहा पाएनौ? तिमीहरूलाई कसरी सृष्टि गरिएको प्राणीको रूपमा लिन सकिन्छ? तिमीहरूले व्यक्त गर्ने र जिउने कुरा कस्तो छ भन्ने तिमीहरूले बुझेका छैनौ र? तिमीहरूले आफ्नो दायित्व पुरा गर्न सकेनौ, तर परमेश्वरको सहिष्णुता र अनुग्रह पाउन खोज्छौ। त्यस्तो अनुग्रह तिमीहरू जस्ता अनुपयोगी र नीचहरूका लागि तयार गरिएको होइन, तर केही पनि नमाग्ने र खुसीसाथ बलिदान दिनेहरूका लागि हो। तिमीहरू जस्ता साधारण मानिसहरू स्वर्गको अनुग्रह पाउन योग्य छैनौ। तिमीहरूका दिनहरूलाई कठिनाई र अन्ततः दण्डले साथ दिनेछन्। मलाई विश्वास गर्न सक्दैनौ भने तिमीहरूको नियति कष्टको हुनेछ। मेरा वचन र कार्यमा जवाफदेही हुन सक्दैनौ भने तिमीहरूको परिणाम दण्ड हुनेछ। अनुग्रह, आशिष र राज्यको सुन्दर जीवनसँग तिमीहरूको सम्बन्ध हुने छैन। तिमीहरूलाई योग्य अन्त्य र आफैले निम्त्याएको परिणाम यही नै हो। अज्ञानता र अहङ्कार भएकाहरूले सक्दो प्रयास नगर्ने अनि आफ्नो दायित्व पुरा नगर्ने मात्र होइन, अनुग्रहको लागि हातहरू समेत पसार्छन्। मानव तिनीहरूले मागेको कुरा पाउन तिनीहरू योग्य छन्, अनि मागेको कुरा नपाउँदा तिनीहरू कम विश्वासयोग्य बन्छन्। त्यस्ता मानिसहरूलाई कसरी उचित मान्न सकिन्छ? तिमीहरू कमजोर क्षमता भएका व्यवस्थापन कार्यको अवधिमा तिमीहरू आफ्नो कर्तव्य पुरा गर्न असमर्थ छौ। तिमीहरूको मूल्य पहिले नै गिरिसकेको छ। मेरो अनुग्रहप्रति तिमीहरूले मलाई तिर्न नसक्नु पनि एउटा विद्रोह हो। तिमीहरूलाई दोषी ठहराउन र तिमीहरूको कायरता, असक्षमता, नीचता र अयोग्यतालाई देखाउन त्यही नै काफी छ। तिमीहरूलाई हात फैलाउन केले अगदार बनाउँछ? आमेन। आमेन। मैले त्यो वचनद्वारा मात्रै म कति लोभिरहेको थाहा पाएँ। मैले मेरो कर्तव्यमा धेरै समय खर्चेकी थिएँ, तर आशिषहरू लिँदै परमेश्वरसँग सम्झौता गरिरहेकी थिएँ। मैले आफ्नो कर्तव्य पुरा गरिरहेकी र म सच्चा सृष्टित प्राणी थिइनँ। मैले कसरी परमेश्वरको राज्यमा प्रवेश गर्न, मलाई विपत्तिबाट बचाउन अनुग्रहको माग गर्ने? ठिक भन्नुभयो। परमेश्वरको वचनको प्रकाश बिना म कति भ्रष्ट छु वा आशिष पाउने मनसायलाई परमेश्वरले कति घृणा गर्नुहुन्छ भन्ने थाहा पाउने थिइनँ। हो। मैले उहाँको इच्छालाई नभएर आफ्नो बारेमा मात्रै सोचेँ। म जस्तो व्यक्ति मुक्ति र आशिष पाउन योग्य छैन। परमेश्वर धर्मी र पवित्र हुनुहुन्छ र उहाँले शुद्ध हृदयले समर्पित हुनेहरूलाई मन पराउनुहुन्छ। अवश्य नै। के ममा शुद्ध इमान्दार हृदय थियो? अवश्य नै थिएन। मलाई मेरो घृणित मनसाय र असाधारण इच्छाहरूप्रति निकै लाज लाग्यो। म अनुग्रह पाउन योग्य थिइनँ। म आफूलाई र मेरा गलत मनसायहरूलाई परिवर्तन गर्न, परमेश्वरलाई सन्तुष्ट पार्न, आफ्नो कर्तव्य पुरा गर्न समर्पित गर्न चाहन्थे। धन्यवाद परमेश्वर। अनि कसरी खोजेर वास्तविकतामा प्रवेश गर्नुभयो? एउटा बेलामा परमेश्वरका वचनहरूको एउटा खण्ड पढेँ जसले मलाई मद्दत गर्यो। म पढौँ? हुन्छ। यही हो। धन्यवाद। मानिसको कर्तव्य र उसले आशिष पाउँछ कि श्राप त्यसको सम्बन्ध छैन। दायित्व स्वर्गबाट पठाइएको मानिसले पुरा गर्नुपर्ने कार्य हो र यो भरण पोषण, शर्त र तर्कमा निर्भर हुनु हुँदैन। तब मात्र उसले कर्तव्य गरेको हुन्छ। आशिषित हुनु भनेको न्यायद्वारा सिद्ध बनाइनु र आशिषहरू प्राप्त गर्नु हो। श्रापित हुनु भनेको सजाय र न्याय भोगिसकेपछि स्वभाव परिवर्तन नहुनु हो, जब तिनीहरूलाई सिद्ध बनाइँदैन तर दण्ड भने दिन्छ।
तर चाहे आशिष पाउन् या श्राप पाउन्, सृष्टि गरिएका प्राणीहरूले आफूले गर्नुपर्ने कार्य गर्दै र आफूले गर्न सक्ने गर्दै आफ्नो दायित्व पुरा गर्नुपर्छ। परमेश्वरको पछि लाग्ने जसले पनि गर्नुपर्ने न्यूनतम कार्य यही हो। तैले आशिषित हुनको लागि मात्रै कर्तव्य गर्नु वा श्रापको डरले यसलाई इन्कार गर्नु हुँदैन। म तिमीलाई यो कुरा बताउन चाहन्छु, मानिसको दायित्व भनेको उसले गर्नुपर्ने कार्य हो। यदि आफ्नो कर्तव्य पुरा गर्न सक्दैन भने यो उसको विद्रोह हो। आफ्नो कर्तव्य पुरा गर्ने क्रममा मानिस बिस्तारै परिवर्तन हुन्छ र यही प्रक्रियाद्वारा उसले आफ्नो निष्ठालाई प्रदर्शन गर्छ। यसरी तैले जति आफ्नो दायित्वलाई पुरा गर्छस् त्यति नै तैले सत्यतालाई प्राप्त गर्दछस् र त्यति नै वास्तविक तेरो अभिव्यक्ति हुनेछ। आमेन। लिनुहोस्। उहाँका वचनबाट मैले देख्न सकेँ कि म सृष्टित प्राणी भएकीले मैले मेरो कर्तव्य पुरा गर्नु मेरो जिम्मेवारी हो। हो त। मैले परमेश्वरबाट प्रतिफल माग्नु हुँदैन र मुक्ति वा दण्ड पाउनेछु भन्ने सोच्नु हुँदैन। मैले आफ्नो कर्तव्य पुरा गर्न मात्र ध्यान दिनु पर्थ्यो। हजुर। मलाई कुनै कर्तव्य पुरा गरे भने परमेश्वरले दण्ड दिनुहुन्न र म विपत्तिमा पनि पर्ने छैन। कर्तव्य पुरा नगर्ने मानिसहरूलाई मात्रै दण्ड दिने सोचेकीले मेरो कर्तव्यलाई परमेश्वरको सुरक्षा माग्ने माध्यम बनाए। त्यसपछि मलाई थाहा भयो कर्तव्य भनेको सृष्टि गरेको प्राणीले गर्नुपर्ने काम हो। आशिष वा श्रापसँग यो सम्बन्धित छैन। अन्त्यमा मैले मुक्ति कि दण्ड पाउँछु भन्नेमा परमेश्वरले मेरो सत्यता वा परिवर्तन हेर्नुहुन्छ। त्यो परमेश्वरको धार्मिकता हो। त्यही त। विपत्तिहरूमा मलाई चोट पुगे पनि वा म मरे पनि म परमेश्वरको नियममा समर्पित हुनुपर्छ र उहाँलाई दोष दिनु हुँदैन। र मैले विपत्तिहरूबाट बच्न मात्र कर्तव्यहरू पुरा गर्नु हुँदैन। त्यो सृष्टित प्राणीको कर्तव्य पुरा गर्नु होइन। म आफूलाई निस्वार्थ बनाई कर्तव्य पुरा गर्नुपर्छ किनकि मेरो सृष्टि उहाँले गर्नुभएको हो। साँचो कुरा। त्यसपछि मेरो कर्तव्यमा मैले निरन्तर आफूलाई जाँचिरहेकी हुन्थेँ। म स्वार्थी हुनु हुँदैन थियो र परमेश्वरलाई सन्तुष्ट तुल्याउनु पर्थ्यो। परमेश्वरलाई धन्यवाद। तपाईँको अनुभवहरू साँच्चै परमेश्वरको आशिष थियो। परमेश्वरलाई धन्यवाद। परमेश्वरले भ्रष्टता अनुचित खोजीलाई प्रकट गर्न आशिषहरू प्राप्त गर्ने मेरो घृणित मनसाय मलाई देखाउन र विश्वासमा र अनुचित खोजीमा परिवर्तन गर्न यी परिस्थितिको प्रयोग गर्नुभयो। अहिले मैले परमेश्वरबाट धेरै अनुग्रह पाउनका लागि होइन तर परमेश्वरको ऋण तिर्न आफ्नो कर्तव्य पुरा गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद होस्।